नमस्कार। व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी केशव झासँग कुरा गर्छौं। नवगठित जनता समाजवादी पार्टीका नेता हुनुहुन्छ, राष्ट्रिय जनता पार्टीका महासचिव हुनुहुन्थ्यो। आज हामीले कुराकानी गर्न खोजेको विषय हो यति बेला लिपुलिम्पियाधुरा र काला पानी समेत समेटिएको नक्सा नेपाल सरकारले सार्वजनिक गरेर उक्त नक्सा अनुसारको निशान छाप बनाउनका लागि संविधान संशोधन प्रस्ताव दर्ता समेत गरिसकेपछि यति बेला मधेस केन्द्रित दलका नेताहरूको दौडादौड सुरु भएको छ। यो दौडादौड खास गरी एउटा आफूले संविधान जारी गर्दाका बखत राखेका मागहरू यो संशोधनमा समावेश गर्नका लागि विपक्षी दलहरूलाई मनाउने प्रयास यति बेला ती नेताले गरिरहेका छन् भनिएको छ। त्यसैको फलस्वरूप कांग्रेस सभापति संसदीय दलका नेता शेरबहादुर देउवासँग समेत भेटेर ती नेताहरूले संविधान संशोधन प्याकेजमै गर्नका लागि सरकारलाई दबाब दिन आग्रह गरेका छन्। किनभने यति बेला सत्तारूढ दल नेकपासँग मात्रै 2/3 बहुमत छैन, उसलाई केही सदस्य संख्या पुग्दैन। त्यति बेला यदि प्रतिपक्षी र विपक्षी दलहरू एक ठाउँमा उभिए भने संविधान संशोधनलाई प्याकेजमा गराउन सकिन्छ, उनीहरूको अभिमत छ। अर्को उनीहरूमाथि आरोप छ यति बेला ती नेताहरूको दौडादौड लैनचौरतिर आरम्भ भएको छ। लैनचौर यो संविधान संशोधन कसै गरी पनि हुन नदिने बाटोबाट अघि बढिरहेको छ। मधेस जो नेपालको भूमिमा पर्छ र मधेसका नागरिक जसले जनसेना बनेर नेपालको सीमा जोगाइरहेका छन्, उनीहरूको राष्ट्रियतामाथि बेला बेलामा प्रश्न उठ्ने गर्छ। किन अनि के यिनै नेताको चर्ती कलाका कारण उनीहरूको राष्ट्रियतामाथि प्रश्न उठेको हो? मुलुक दुखेका बेलामा उनीहरूको अभिव्यक्ति किन छिमेक परस्त भएर आउँछ भन्ने प्रश्न उठिरहेको बेलामा केशव झासँग आज यिनै विषयको सेरोफेरोमा हामी कुराकानी गर्छौँ। केशवजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिले यो जो पछिल्लो प्रकारको घटनाक्रम अगाडि बढ्यो, राष्ट्रियतासँग जोडिएर, मुलुकको सीमासँग जोडिएर, हाम्रो अतिक्रमित भूमिसँग जोडिएर, त्यति बेला समेत एउटा दलको नेताका रूपमा, जनताको प्रतिनिधिका रूपमा मुलुक परिवर्तन गर्न राजनीतिक दल गठन गरेर त्यो अभियानमा लागेको व्यक्तिका रूपमा तपाईँहरूको मुख खुलेन, मुख मात्रै नखुलेको कि विवेक पनि नखुलेको भनेर मान्छेहरूले धेरै आलोचना गरिरहेका छन्। किन केशवजी? अब यहाँले भर्खरै पनि सुरुमा कुरा गरिरहँदाखेरि, भूमिका बनिरहँदाखेरि यहाँले भन्नुभयो कि मधेसी जनताले यो देशमा कसरी चाहिँ सीमा रक्षा गरेको छ, कसरी यो भूगोलको रक्षा गरेको छ, कसरी राष्ट्रियता जोगाउनको लागि घटेको छ। यति हुँदाहुँदै पनि सधैँ चाहिँ यहाँ प्रकारको हौवा क्रिएट गरिन्छ। हेर्नुहोस्, आजसम्म यहाँले हेर्नुभयो भने राष्ट्रियताको सवालमा मधेसी जनता सधैँ अग्रपंक्तिमा उभिएको छ। देश परिवर्तनको सवालमा मधेसी जनता अग्रपंक्तिमा उभिएको छ। तर दुर्भाग्य के हो भने देश बेच्ने एक थरीले, देशलाई भटकालामा धकेल्ने एक थरीले, देशलाई अधोगतिमा पुर्याउने एक थरीले, तर आरोप सधैँ चाहिँ खेप्नुपर्ने आम मधेसी जनसमुदायले। यो प्रश्न मधेसी जनतालाई सोधेकै होइन, मधेसी जनतालाई आशंका गरेकै होइन, मधेसको नाममा राजनीति गरेका नेतालाई सोधेको। मधेसका जनताको समर्पणप्रति र निष्ठाप्रति त कसैले प्रश्न उठाएकै छैन। प्रश्न त तपाईँहरूमाथि हो। तपाईँहरूमाथि उठेको प्रश्न जनताको थाप्लोमा किन हालिदिएको? अचम्म के लाग्छ भने कि मधेसको नेता मधेसको जनता हो कि होइन, देशको जनता हो कि होइन, नेता आफैमा एकैचोटि भएको हो कि यो बुझ्नै सकिँदैन। आखिर नेता भनेको पनि त्यही जनताको प्रतिनिधि हो, त्यही जनताले पठाएको प्रतिनिधि हो। त्यसकारण त्यही जनताले चाहने कुरा, त्यही जनताको भावनालाई प्रतिनिधित्व गर्ने गरेका छौँ सधैँ। र हामीले कहिले पनि यो विषयमा कुनै विवादै छैन। अस्ति मात्रै पनि यहाँलाई स्मरण होला कि यस्तो मामलामा व्यक्ति बोल्ने होइन, पार्टी बोल्ने होइन, देश बोल्नुपर्छ। यो अन्तर्राष्ट्रिय मामिला हो र यो सीमा सम्बन्धमा जो हाम्रो सदियौंदेखिको जो एउटा चाहिँ लडाई छ, जसको लागि हामी निरन्तर सङ्घर्षमा छौँ कुनै न कुनै रूपमा, यस्तो विषयमा चाहिँ जब प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक बोलाउनु भयो, हाम्रो पार्टीको तर्फबाट गएर यसमा चाहिँ सहमति जनाइएको छ र भनिएको छ प्रधानमन्त्रीज्यूलाई कि प्रधानमन्त्रीज्यू जति छिटो हुन्छ कुरालाई अगाडि बढाउनुहोस् र यसरी चाहिँ जो हाम्रो मिचिएको भूमि छ त्यो फिर्ता ल्याउने सवालमा तपाईँ अलिकति पनि कदम
नडगमगाइकन अगाडि बढ्नुस्, तपाईँको साथमा हामी छौँ। यसरी चाहिँ बारम्बार हामीले प्रधानमन्त्रीलाई भनेका केशवजी अलिकति रोक्छु है तपाईँहरूबाट त्यही प्रष्ट बोली किन मानिस सुन्न चाहिरहेका छन्, किन तपाईँहरूको नियतमाथि प्रश्न गरिरहेका छन्? यही मुलुकमा जन्मेर, यही माटोमा जन्मेर, यही माटोको लागि राजनीति गर्छु भन्ने तपाईँ जस्ता युवामाथि किन यस्तो प्रश्न उठ्छ? अनि मलाई पनि दुःख लाग्छ, यस्तो प्रश्न मैले किन सोध्नुपर्छ? तपाईँहरूलाई भारत भन्ने हाम्रो छिमेकी मुलुकले हाम्रो नेपालको सीमा मिचेको छ, हाम्रो त्यति धेरै भूमिमा उसले बलात् रूपमा आफ्ना सेना ल्याएर संरचना बनाएर बसेको छ। साँच्चै भारतले नेपालको भूमि मिचेको हो, भारतले त्यो भूमि छोड्नुपर्छ भन्नेमा कहीँ आशंका छैन, होइन? अब मैले त्यही कुरा चाहिँ यहाँलाई भन्दै थिएँ कि हामी चाहिँ कहाँ बोल्ने, बाटोमा गएर माइक लगाएर बोलौँ कि बसमा बोलौँ कि यहाँहरू जस्तो मिडियाका साथीहरूले सद्भावपूर्वक सोध्नुहुन्छ त्यहाँ बोलौँ, कहाँ बोलौँ? यही बोल्नुहोस् न, आज यही बोल्नुहोस् त, यहीबाट सुरु गरौँ ल। अर्थात् पहिला पनि बोल्नु भएको छ, यहीबाट बोल्नु त। पहिला पनि ठुलो आवाजले बोल्नु भएको छ, ल सुनिएन रे। अहिले पनि शालीनताका साथ ठुलो आवाजमा एकचोटि बोल्नु त। तपाईँहरूको राष्ट्रियताको निष्ठामाथि शङ्का नगरौँ। तपाईँहरूलाई भारत परस्त जो भन्छन्, भारतसँग बढी झुकाव भएको भन्छन्, भारतले नाकाबन्दी चाहिँ तपाईँहरूको आग्रहमा लगाइदियो भन्छन्, यो जो प्रकारको आरोप लगाउँछन् यो सब मिथ्या हो। हामी यो भूमिप्रति भारतले भोलि कुनै पनि प्रकारको त्यो विस्तारवादी चाहिँ स्वभाव देखाउँदाखेरिमा त्यसका विरुद्ध लड्छौँ, एकचोटि भनिदिनुहोस् त। होइन, यस्ता कुतर्कहरूको पछाडि कुनै सत्यता छैन। एउटा कुरा के हो भने जुन जनता चाहिँ, जुन नेता तपाईँले भन्नुहुन्छ, नेता पनि जनता नै हो। र अहिलेसम्म यो मुलुकमा राष्ट्रको सवालमा हामी कहिले पछाडि परेका छैनौँ। लिम्पियाधुरा, कालापानी र लिपुलेखको लागि मन नदुख्ने यदि कोही जनता, यो देशका कोही पनि व्यक्ति छन् भने त्यो नेपाली हुँदै होइनन्। त्यसकोमा नेपाली मन छैन भन्ने कुरा बुझ्नुपर्छ। र हामीले यो माटोको लागि, राष्ट्रताको लागि हामी कतिचोटि अग्नि परीक्षा दिनुपर्ने हो त्यो हामीलाई थाहा छैन। तर यहाँ प्रश्न के हुन्छ भने जसले यहाँको भूमि बेच्छ, जसले यहाँको नदी नाला बेच्छ, जसले एकतर्फी रूपमा यो देशलाई चाहिँ अधोगतिमा पुर्याउन कुनै कसर बाँकी राखेको छैन, त्यसको निष्ठामाथि कहिले प्रश्न गरिँदैन। तर जसले यो भूमि रक्षाको लागि सधैँ चाहिँ तत्परता देखाएको छ, सधैँ राष्ट्रियताको लागि सबभन्दा अगाडि उभिएको छ, डटेर लडेको छ, त्यसको निष्ठामाथि चाहिँ प्रश्न गर्ने यो कुन शैली हो त्यही बुझ्न सकेको छैन। यो त जान बारम्बार यो प्रोभोक गरेर चाहिँ होइन तिम्रो राष्ट्रतामाथि शङ्का छ, तिम्रो राष्ट्रतामाथि शङ्का छ भनेर यो हामीले बारम्बार अपमान गर्ने काम गरेको छ। अपमान र सम्मान एउटा पाटो होला केशवजी। यो सङ्कटको बेलामा यस्ता प्रकारका आरोप प्रत्यारोपहरू आउँछन्, ती सबैलाई गलत साबित गर्ने व्यवहारबाट हो। आफूले जो प्रकारको कर्म गरिन्छ फल त्यही पाइने होला। तर तपाईँहरूलाई चाहिँ छिमेकी भारत जोसँग हाम्रो साँच्चै यो रगतको सम्बन्ध छ, छिमेकी भारत जोसँग हाम्रो बिहाबारीको सम्बन्ध छ, त्यो पनि अलि बढी हाम्रो मधेसको भूभागको त्यो हुन्छ नै, किनभने खुला सीमा छ, संस्कृति मिल्छ, धर्म मिल्छ, त्यस कारणले। तर भारतका विषयमा विरोध गर्दा चाहिँ तपाईँहरूको स्वर अलि सानो हुन्छ भनेपछि मान्छेहरूले शङ्का गरे होलान्। होइन, यस्ता वायात कुराहरूको हेर्नुहोस् कुनै आधार छैन। नेपाल र भारतको सम्बन्धको बारेमा यहाँले जो चर्चा गर्नुभयो बहुआयामिक सम्बन्ध छ। हाम्रो जनताको बिचमा सम्बन्ध भएको समुदाय हामी पर्यौँ। हाम्रो यो सरकारको बिचवाला सम्बन्ध छैन। यो देशको जो राजनीतिक सम्बन्ध छ त्यो हामीसँग प्रगाढ छैन। त्यो चाहिँ यही नेकपा, त्यही काङ्ग्रेसका पार्टीहरूका नेताहरू र ती पार्टीहरूसँग छ। सत्ता सञ्चालनको सन्दर्भमा पनि दिल्लीलाई काठमाडौँसँग बलियो सम्बन्ध छ। हाम्रो सम्बन्ध चाहिँ होइन बलियो। हाम्रो पिपल टु पिपल रिलेसन हो। यहाँले भने जस्तै बेटी रोटीको सम्बन्ध हो, यहाँले भने जस्तै धार्मिक सम्बन्ध हो। आज पनि जब यहाँ चाहिँ हामी हिन्दू धर्म मान्नेहरू यहाँ कुनै कुरा हुँदाखेरि पितृको मुक्तिको लागि होस्, हामी चाहिँ भारतको गया होस् या हरिद्वार पढ्ने बाध्यता छ। उताको जनतालाई धार्मिक प्रक्रियामा सामेल हुँदाखेरि चाहे शक्तिपीठको रूपमा होस् अथवा चाहे ज्योतिर्लिङ्गको दर्शन, पशुपति या मुक्तिनाथको दर्शन होस्, धार्मिक सम्बन्ध छ। यो देशको सेनाको कुरा गर्नुहुन्छ भने यहाँको प्रधान सेनापति त्यहाँको मानार्थ सेना प्रधान सेनापति हुने, त्यहाँको प्रधान सेनापति यहाँको मानार्थ सेनापति हुने। त यी र यस्ता यति बढी सम्बन्धहरू छ र हामी यति बढी चाहिँ डिपेन्डेन्ट छौँ कि हाम्रो चिन्ता के हो भने कुनै कारणले दुई देश बीचको सम्बन्ध खराब गर्नु हुँदैन। त्यो खराब गरे पछिको जो
परिस्थिति निर्माण हुन्छ त्यसको बारेमा चिन्ता मात्रै हो। होइन, हामीले हामीले यति बेला केशवजी तपाईँले को बडो सवालमा बडो सुन्दर र राम्रो कुरा भन्नुभएको छ। हामीले भारतीय जनता र नेपाली जनताको सम्बन्ध बिगार्ने कुरा गरेकै छैन। भारतमा लाखौँ नेपाली काम भइरहेको छ। गर्नुहुन्छ, नेपालमा लाखौँ भइरहेको छ। भारतीय काम गर्नुहुन्छ, त्यो सम्बन्ध बिगार्ने कुरा हामीले सुन्नुहोस्, गरेकै भइरहेको छैन। छ। होइन भइरहेको छ भने म त्यही भन्दैछु त, भइरहेको छ त। जुन कुराको प्रोपर तरिका छ, बाटो छ, त्यो बाटो छाडेर चाहिँ केशवजीसँगको मलाई लाग्छ इन्टरनेट सम्बन्ध काहीँनिर अप्ठ्यारो भइरहेको छ। हामी केशव झासँग कुराकानी गरेका छौँ, जनता समाजवादी पार्टीका नेता। पक्कै पनि मधेससँग जोडिएका नेताहरूको नियतमा हामी किन शङ्का गर्छौँ? यो मधेस, पहाड या हिमाल भनेर राष्ट्रघातमा हामीले एउटा लक्ष्मण रेखा नकोरौँ। विगतलाई हामीले हेऱ्यौँ भने राष्ट्रघात या राष्ट्रलाई हानि हुने सन्धि सम्झौता कुन भागका मान्छेले गरेका छन्, कुन शासकका पालामा भएको छ, तिनीहरू कुन जात, कुन धर्म, कुन वर्ग, कुन लिङ्गका छन् होइन। किनभने घात गर्नेको, त्यो पनि राष्ट्रघात गर्नेको जात, वर्ग, लिङ्ग, धर्म हुँदैन। मुलुकप्रति जसले घात गर्छ, मुलुकप्रति जसले आफ्नो जिम्मेवारी पुरा गर्दैन, मुलुकप्रतिको जवाबदेहिता जसले पुरा गर्दैन, त्यससँग हामीले फेरि पनि भूगोल छुट्याएर, त्योसँग उसको वर्ग छुट्याएर, त्योसँग उसको धर्म छुट्याएर ऊ माथि हामीले विभेदात्मक रूपबाट विश्लेषण गर्न थाल्यो भने त्यो कमजोरी हुन्छ। तसर्थ मधेसका जनता जो भूमिपुत्र छन्, ती भूमिपुत्रले साँच्चै नै नखाई सीमा जोगाएको यथार्थ पनि छ। तर केही नेतामाथिको प्रश्न हामी जनतासँग लगाएर नजोडौँ भन्ने नै हो। केशव झा हामीसँग हुन्छ। केशवजी, हजुर हजुर तपाईँ जनताको सम्बन्ध बिगार्नका लागि प्रयास भयो भन्दै हुनुहुन्थ्यो, त्यहीँनिरबाट रोकिया थियौँ हामी। हो, जनताको सम्बन्धमा किन अहिले जनताको बिचमा सम्बन्ध बिगार्ने प्रयत्न भयो भने यो एक दिनको समस्या होइन, यो आजको समस्या होइन, यो लामो समयदेखिको समस्या हो। र त्यसको समाधानको निम्ति जुन तरिकाहरू अप्नाइनु पर्थ्यो त्यो आजसम्म अप्नाइएन। तपाईँले भन्नुहोस् त, आखिर त्यही मधेसको भूभागमा हामी चाहिँ जनता आफ्नै दाजुभाइले जग्गा मिच्दा त त्यसलाई सहन नसक्ने, आफ्नो अधिकारको लागि लडिरहने, यो दुई देश बिचको सन्दर्भमा आफ्नो सिमाना मिचिने कुरामा हामी चुप लागेर बस्छौँ त? आज हाम्रो मधेसको भूभागमा हेर्नुहोस् त, कुन ठाउँमा हामीले सिमाना मिचिँदा चाहिँ हामी चुप लागेर बसेका छौँ। यहाँलाई थाहा छ, यहाँ मार्फत म आम नेपाली जनतालाई भन्न चाहन्छु, म सप्तरीको तिलाठी गाउँको मान्छे हो र तपाईँहरूलाई थाहा छ हाम्रो राष्ट्रमाथि हाम्रो देशभक्तिलाई प्रमाणित गर्नु पर्दैन। हामी बारम्बार चाहिँ हाम्रो जो समस्याहरू देखिएको छ त्यसलाई समाधानको निम्ति हामी चाहिँ देशलाई पनि गुहारेका छैनौँ। आफ्नै बलमा, आफ्नै शक्तिमा, आफ्नै विवेकमा हामीले चाहिँ हाम्रा समस्याहरू समाधान गर्दै अगाडि बढेका छौँ। तिलाठीको देवनारायणले पढ्नु भएको छैन, तिलाठीको देवनारायणलाई राजनीति थाहा छैन, तिलाठीको देवनारायणलाई मन्त्री, प्रधानमन्त्री या कुनै पदमा पुग्नु छैन। तर भारतीय सशस्त्र युवासँग, उनीहरू त्यहाँको फौजसँग पनि उहाँ नाङ्गो छाती लिएर लड्न जानुहुन्छ। अनि केशव झालाई चाहिँ किन डर लाग्छ? कहाँ धोक मानेको हो त? कहाँ त्यो ऊ मात्रै लड्न जान्छ त? हामी लडेको हो नि। आज तपाईँले यहाँ हेरिरहँदाखेरि कयौँचोटि लडेको हो नि। त्यहाँ चाहिँ हाम्रो सरकारसँगको लडाइँ होइन, त्यहाँ चाहिँ हाम्रो जनता बिचको लडाइँ हो। त्यहाँ चाहिँ हाम्रो सप्तरीकै कुरा गर्नुभयो भने त्यहाँ सिमानाको समस्या होइन, त्यहाँ पानी व्यवस्थापनको समस्या हो, जस कारणले हरेक वर्ष झगडा हुन्छ। हामी चाहिँ आफ्नै स्तरमा झगडा गरेर आफै सल्टिन्छ, फेरि समस्या हुन्छ, फेरि सल्टाउँछौँ। हामीले देशलाई इन्भल्भ गरेका छैनौँ त्यसमा। र त्यसमा हामी 1 इन्च तलमाथि त्यहाँ न भूमि हुन दिएका छौँ र हाम्रो अस्मिता, हाम्रो देशको अस्तित्व हामीले जोगाइराखेका छौँ। हामी जोगाइराखेका छौँ। त्यहाँ कुनै यहाँ गएर यहाँको शासकले, यहाँको सरकारले, यहाँको सेनाले, यहाँको पुलिसले, यहाँ काठमाडौँवासीले या यो देशको अन्य भूभागमा बस्ने कोही नागरिक गएर हाम्रो रक्षा गरिदिएको होइन। त्यसकारण चाहिँ लड्ने मर्ने हाम्रो प्रश्न चाहिँ हामीमाथि ठड्याउने। प्रश्न तपाईँमाथि या तपाईँहरूमाथि होइन। जब कुनै एउटा अवस्था सृजना हुन्छ, त्यस पछाडि नियत खराब देखियो या देखिन लाग्यो भने त्यसलाई खबरदारीका रूपमा बुझ्नुभयो भने तपाईँलाई आवेश आउँदैन। यो खबरदारी हो, किनभने अचम्मको कुरा के छ भने मेरो भनाइ के हो भने कि हामी यो देशको नेतृत्वमा बसेका छैनौँ, हाम्रो हातमा बागडोर छैन। यदि वास्तवमै नेपाली जनतालाई यो समस्याको समाधान चाहिएको छ भने, यदि यो सरकारले सकेन भने हामी वचनबद्धता व्यक्त गर्छौँ, हामीलाई नेतृत्व देओस् न, यो समस्याको समाधान चाहिँ हामी गरेर देखाउँछौँ। यो समस्याको पनि हामीसँग समाधान छ। नेतृत्व नदिँदा त नक्सा, सार्वजनिक भएको नक्साको संविधान संशोधन गरेर निशान छाप बनाऊ भन्दा नेतृत्व नदिँदा त लैनचौरतिर जानुभयो भन्ने आरोप छ तपाईँहरूलाई। यस्ता वायात कुराको के अर्थ छ? जानुभयो होइन लैनचौर? तपाईँहरू लैनचौर जानुभयो होइन? बढी चाहिँ सुन्नुहोस्,
लैनचौरतिर हामीभन्दा बढी यहाँ नेकपाको मान्छेहरू जान्छन्, नेकपाका नेता जान्छन्। लैनचौरमा हामीभन्दा बढी काङ्ग्रेसका नेता कार्यकर्ता जान्छन्। हामी लैनचौरमा जाँदैनौँ। अहिलेको संविधान संशोधन सुन्नुहोस् न, अहिलेको संविधान संशोधन जम्मा अनुसूची 3मा रहेको तपाईँहरूले त पुरै मान्नु भएको छैन है यो संविधान, म त्यो पनि भनिहाल्छु। तर त्यो यो नेपालको संविधानको अनुसूची 3मा रहेको निशान छापमा नेपालको गलत नक्सा परेछ क्या, संविधान सभाले गलत नक्सा हालिदिएछ। त्यो नक्सा सच्याउनका लागि प्रस्तुत गरिएको संविधान संशोधन कि रोक्न पर्यो कि हाम्रो माग पनि घुसाउन पर्यो भन्नलाई तपाईँहरू बालुवाटार जाने कि लैनचौर जाने भने अचम्मको कुरा गर्नुहुन्छ। तपाईसँग प्रमाण छ यस्ता हावादारी कुराको? हामी त हाम्रो समस्याको समाधान लागि अहिले संसार तपाईँ लुसुक्क छिर्यौँ लकडाउन छ भनेर हुन्छ र भने लुसुक्क भेट्यौँ भनेर हुन्छ र? सुन्नुहोस्, आज टेक्नोलोजीको जमाना छ, प्रमाणित गरोस् न यो सरकारले कि हामी चाहिँ कहाँ गयौँ भनेर। के शेरबहादुर देउवाजीकोमा जानु भनेको लैनचौरमा जानु हो? के हिजो हाम्रो संसदीय दलको बैठक बसेर कि हाम्रो पनि समस्या समाधान गर्नुपर्छ र त्यसको निम्ति चाहिँ काङ्ग्रेससँग कुरा गर्ने, नेकपासँग कुरा गर्ने र सरकारसँग कुरा गर्ने भनेको के लैनचौर र अन्य मुलुकसँग कुरा गर्ने जाने भन्ने विचार प्रकट भएको हो त? जथाभावी बोलिदिने, जथाभावी आरोप लाउने, बेच्ने बेलामा उनीहरू सहमति गर्ने बेलामा राणाले सहमति गर्ने, राजाले सहमति गर्ने, दलको नाममा यी पार्टीहरूका अगुवाहरूले सहमति गर्ने, देश खोला नाला जम्मै बेच्ने यिनीहरूले, अन्धकारमा राख्ने नेपाली जनताले यिनीहरूले, अनि सधैँ लडीबुडी गरेर एकदम लडिरहने मरिरहने जनता नेतालाई तपाईँले चाहिँ आरोप लाएर यसो गर्यो। हामीले हाम्रो कुरा के यो सरकारले उठाएको होइन? हामीले भने होइन कि ल ठिक छ यो त जतिखेर यो हामीले त त्यहाँ गएर भनिसकेपछि हाउसमा आउन बित्तिकै हामीले स्वागत गरेको होइन कि यो नेपालको नक्सा जारी हुनु एकदम स्वागत योग्य हो। अब यसलाई पास गर्ने सन्दर्भमा हामी चाहिँ यसको पक्षमा छैनौँ भने होइन नि, हामीले के मात्रै भने हो भने ल ठिक छ। प्रधानमन्त्रीज्यूले यस अगाडि हामीलाई के भन्नुभएको थियो भने कि तपाईँहरूले उठाएको माग मात्रै होइन कि अन्य पनि कुराहरू छन् संविधान संशोधनको एकैचोटि भएको थियो। अनि हामीले त्यो सम्झाएको हो अहिले कि तपाईँले अहिले जो संशोधन ल्याउनुभयो सम्झाएको कि शर्त राखेको? सम्झाएको कि शर्त राखेको? हाम्रो हाउसमा संशोधन सम्झाएको कि शर्त राखेको? होइन, सम्झाएको के? यो त राजनीति भने के हो त आखिर? तपाईँ खालि अमूर्त कुराहरू मात्रै हामीले गर्नु हुँदैन। यो राष्ट्रिय मुक्तिको लागि जुन कुराको लागि राष्ट्रता बलियो बनाउनलाई, राष्ट्रिय एकता बलियो बनाउनलाई, यो आफ्नो राजनीतिक अधिकार प्राप्तिको निम्ति जुन सयौं जनाले जो बलिदानी दिएको छ त्यो सवाल चाहिँ हाम्रो राष्ट्रिय सवाल होइन? राष्ट्रिय सवाल हो, राष्ट्रिय सवाल हो, दायित्वभित्र पर्दैन। पक्नुहोस् न, राष्ट्रिय सवाल हो। तर तपाईलाई एकचोटि सम्झाउँछु, बीपी कोइरालासँग तपाईँका सयौं असहमति होलान्, बीपी कोइरालासँग मेरा सयौं असहमति होलान्, तर बीपी कोइरालाले एउटा चिज भन्नुभएको थियो, मुलुक रह्यो भने राजनीति राजा फाल्ने कुरा गर्दै गरौँला, तर पहिला मुलुक रहन पर्यो, मुलुक अप्ठ्यारोमा पर्यो भनेर बीपी कोइराला जसरी राष्ट्रिय मेलमिलाप लिएर आउनुभएको थियो। आज पनि मुलुकको भूमि फिर्ता ल्याएपछि तपाईँको माग, मेरो माग, जनताको माग, सबैको माग सहितको संविधान त असंशोधनीय दस्तावेज होइन, संशोधन गरौँला। तर अहिले त मुलुकको भूमिसँग जोडिएको प्रश्नमा तपाईँहरूको माग पनि घुसाएर किन शर्त राख्न खोज्या त? कुरा गर्नुहुन्छ, शर्त राखेको होइन। जुन काम एकैचोटिमा हुन सक्छ, यो काम गर्नलाई के त्यसको लागि थप समय चाहिन्छ त? संशोधन प्रस्ताव छँदैछ, सँगै एकैचोटि हुन्छ, झन् खुसियाली हुन्छ। तपाईँको राष्ट्रभित्र जुन एक प्रकारको असन्तुष्टिहरू छ त्यो पनि सम्बोधन हुन्छ। तपाईँ राष्ट्रियता पनि तपाईँको बलियो हुन्छ, राष्ट्रिय एकता पनि बलियो हुन्छ, राष्ट्र पनि एक ठाउँमा उभिन्छ। सबैको एकदम चाहिँ खुसीका साथ हामी एउटा कुराको लागि प्रयत्नमा अगाडि बढ्न खोजिरहेका छौँ। त्यसलाई चाहिँ शर्तको रूपमा किन लिएको होला कसैले, त्यही हामी बुझ्न सकेका छैनौँ। प्रधानमन्त्रीज्यूले शर्तको रूपमा लिए त तपाईँहरूले हो, तपाईँहरूलाई अङ्कगणित थाहा छ। अहिलेको सत्तारूढ दलसँग 2/3 पुग्नका लागि केही सांसदहरूको सङ्ख्या पुग्दैन, 2/3 नभइकन संविधान संशोधन हुँदैन। त्यस कारणले काङ्ग्रेसलाई समातेर राख्न पाइयो भने यति बेलामा आफ्नो माग पुरा गर्न सकिन्छ। शर्त त तपाईँहरूले राख्या हो, यति बेला चाहिँ मनभित्र अर्कै चिज त तपाईँहरूले पकाएको नि। यस्तो नकारात्मक विश्लेषणको कुनै औषधि छैन, यस्तो तर्कको पछाडि लाग्नुको कुनै अर्थ छैन, यसकारण छैन। सत्य तर्कको पछि किन नलाग्नु हो? काङ्ग्रेसलाई मात्रै भन्या होइन नि, हामीले नेकपालाई पनि भन्या हो, हामीले यो सरकारलाई पनि आग्रह गर्ने भन्या हो। सुरुवात गर्यौँ काङ्ग्रेसबाट। हामीले हिजो तपाईँले हाम्रो समाचारहरू हेर्नु भएको होला, हामीले काङ्ग्रेसलाई मात्रै होइन यो नेकपालाई पनि र सरकारलाई पनि आग्रह गर्ने भनेका छौँ। हामीलाई थाहा छ त काङ्ग्रेस र नेकपा एक ठाउँमा उभिएपछि सङ्ख्याको हिसाबमा त हाम्रो आवश्यकता पर्दैन, तर यो राष्ट्रिय इस्युमा हामी
पछाडि पर्यौं र चुक्यौं भन्ने नै तपाईँले सवाल उठाउने हो हामीलाई। तर हाम्रो सवाल यति मात्रै के हो भन्ने कि यो सँगसँगै यतिकै बलमा धेरै बल पनि लाउनु पर्दैन, यही बलमा चाहिँ यो पनि हुन सक्छ र हाम्रो प्रस्तावको सन्दर्भमा पनि काङ्ग्रेस पनि सकारात्मकै हो, नेकपा भित्रको माओवादी पक्ष पनि सकारात्मकै हो। इभन केपी ओलीजी पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले चाहिँ यो विषयहरूलाई उहाँको जो वार्ता समितिमा आउने साथीहरूले सहमति गरेकै विषयहरू हो। त्यसकारण धेरै यसमा वाद विवादको कुरा छैन। त्यसकारण जुन यतिकै बलमा दुईटै काम हुन्छ भने यो किन नगर्ने, आखिर भनेकै हो त। ठिक छ तपाईँहरूको बुझाइ तपाईँहरूको माग राजनीतिमा माग या तपाईँहरूले फेरि यो माग आजको दिनमा मात्रै राख्या होइन, संविधान संशोधन हुनुपर्छ भन्ने तपाईँहरूको बुझाइ आजको दिनको मात्रै होइन। तर अहिले सरकारले जो एउटा मात्रै विषयको संशोधन प्रस्ताव दर्ता गरेका छ, मानव सरकार या सत्तारूढ दल मानेन र यो मात्रै निर्णयार्थ संसदमा प्रस्तुत भयो, त्यति बेला जसपा, मैले चाहिँ तथापि तपाईँहरू जसपा भनेर मत हाल्नुहुन्न, तपाईँहरू राजपा र समाजवादी पार्टी भनेर मत हाल्नु होला, त्यति बेला तपाईँहरू मत चाहिँ के गर्नुहुन्छ? होइन, यसमा यो प्रश्नको सवालै छैन। जब हामीले यो मुद्दामा सहमति जनाइसकेपछि यसको विपक्षमा जाने सवालै रहँदैन। त्यसकारण यो प्रश्न नै होइन। यसको पक्षमा मत हाल्नुहुन्छ, तपाईँहरू बल गर्नुहुन्छ एउटै प्याकेजमा बनाउन, तर एउटै प्याकेजमा भएन, यो मात्रै निर्णयार्थ प्रस्तुत भयो भने पनि यसको पक्षमा मत हाल्नुहुन्छ? होइन, त्यसमा विवाद छैन, त्यसमा कुनै विवाद छैन। यो प्रश्न किन उठाइन्छ म बुझिरहेको छैन। त्यसमा कुनै विवाद छैन। जुन विषयमा विवादै छैन, जसमा हामी सबैले सहमति जनाइसकेका छौँ, त्यसमा प्रश्न गर्नुको अर्थ छैन। खालि यही समयको उपयोगिता गर्ने सन्दर्भमा हामीलाई, किनकि तपाईँलाई थाहा छ बारम्बार हामीलाई ढाँटिएको छ, बारम्बार हामीलाई झुक्याइएको छ, बारम्बार विभिन्न सरकारहरूले हामीसँग एग्रिमेन्ट गरेका छन्, तर कहिले चाहिँ हाम्रो माग मुद्दाहरू सम्बोधनतर्फ अग्रसर भएन। त्यसकारणले यही मुद्दा सँगसँगै यदि भयो भने हामीलाई झन् चाहिँ यो मुलुकमा चाहिँ अधिकार प्राप्तिको लागि लड्ने जो यति ठुलो बलिदानीहरू भएको छ, ती समुदायहरू पनि खुसी हुने र आम नेपाली जनताले अधिकार पनि प्राप्त गर्ने सवाल कुरा रह्यो भने यसले झन् हामीलाई फाइदै गर्छ। यसले कुनै नकारात्मकता ल्याउँदैन र यसले चाहिँ हाम्रो राष्ट्रलाई झन् बलियो नै बनाउने हो। त्यस अर्थमा हामीले यसलाई सँगसँगै अगाडि बढाउँ। हामीहरूको हिजोको दिनमा यी विषयहरूमा सहमति पनि छ भनेर हामीले भनेको हो। यो सब कुनै विषय हामीले उठाएकै छैन त। ठिक छ। अब अर्को एउटा पक्षीय आग्रह चाहिँ अहिले के देखिया छ भने भारतको संस्थापनलाई यति बेला नेपालसँग वार्ता गरेर नेपालको भूमि फिर्ता दिनका लागि, किनभने सबभन्दा ठुलो आजको दिनमा भारतसँग हामीले क्रान्तिकारिताको कुरा गर्दा लडाइँको कुरा गरौँला, अन्तिम अस्त्रको कुरा गर्दाखेरिमा अन्तर्राष्ट्रियकरणको कुरा गरौँला, तर सहज र कुटनीतिक बाटो भनेको फेरि पनि संवाद नै हो। त्यसका लागि जनसंवाद र जनदबाव सबभन्दा महत्त्वपूर्ण कुरा होला। तपाईँका त कतिपय सांसदहरू संसदमै पनि हिन्दीमा बोल्नुहुन्छ, भाषा पनि मिल्छ, धेरै संस्कार पनि मिल्छ। हामी सञ्चार माध्यमलाई पनि अप्ठ्यारो, हिन्दीमा सोध्ने, अङ्ग्रेजीमा सोध्ने, जो हाम्रो मातृभाषा होइन, यस्तो प्रकारको अप्ठ्यारो भइरहेछ। यो अग्रसरता तपाईँहरूले लिदिए कस्तो हुन्छ? अब अचम्म के लाग्छ भने कि तपाईँले भन्नुहुन्छ हिन्दीमा पनि सोध्छ, अङ्ग्रेजीमा पनि सोध्छ, भाषिक सन्दर्भमा विश्वव्यापी मान्यता छ, बहुभाषिक नीति नै प्रयोग हुन्छ। अन्तर्राष्ट्रिय भाषा, राष्ट्रिय भाषा, सम्पर्क भाषा, सबै भाषा प्रयोग हुन्छ। र तपाईँले भने जस्तै जसरी भन्नुभयो, नेपाली भनेको भारतीय ल्याङ्ग्वेज पनि हो। भारतको अष्टम सूचीमा सूचीकृत भएको, संविधानमा सूचीकृत भएको भाषा हो नेपाली। त के हामीले नेपालीलाई पनि भारतीय भाषा मान्नु त? अब मैले त्यसो भनेकै छैन। केशवजी, मेरो प्रश्न म तपाईँलाई थप बुझाउँछु। तपाईँले प्रश्नको गलत अर्थ नलाइदिनुहोस् भन्ने हो। त्यहाँको कूटनीतिज्ञसँग, त्यहाँको बुद्धिजीवीसँग, त्यहाँको सञ्चार माध्यमसँग, त्यहाँका आम नागरिकसँग हिन्दीमा जति सजिलो हुन्छ नेपालीमा त त्यति सजिलो हुँदैन नि त। तपाईँहरूले हिन्दी किन बोल्नुभयो भनेकै होइन मैले, तर त्यो वातावरण बनाउन तपाईँले अग्रसरता किन नलिने? भारतमा पनि हिन्दीभन्दा बढी कम्फोर्टेबल इङ्ग्लिसमै मान्छे कुरा गर्नलाई सहज मान्छन्। त्यहाँको हाउसहरूमा पनि हेर्नुहोस्, हिन्दीभन्दा बढी के भन्छ इङ्ग्लिस नै युज हुन्छ। त्यस्तो कुरा होइन। तर हाम्रो भनाइ के हो भने यो बारम्बार यो हिन्दीको पनि विषय उठिरहन्छ के, जहिले पनि हिन्दी बोल्न बित्तिकै त्यो नेपाली भाषा होइन भने होइन नि। नेपालमा बोलिने जो 126 वटा भाषाहरू छ त्यसमा हिन्दी पनि एउटा मातृभाषा हो। त्यस्तै नेपाली जुन भाषालाई हामीले यहाँको एउटा राष्ट्रभाषा, कामकाजको भाषा बनाएका छौँ, त्यो आम सबै नेपाली जनताको मातृभाषा होइन। तर
तर त्यो कामकाजको भाषा जो हाम्रो नेपाली भाषा हो, यो नेपाली भाषामा इन्डियामा पनि कामकाज हुन्छ। त्यो इन्डियाको पनि यो राष्ट्रिय भाषा हो नेपाली। त्यस कारणले यो नेपाली हिन्दी गरेर भाषा भनेको कम्युनिकेसनको कुरा मात्र हो। फेरि म त्यसलाई चाहिँ भनिरहेको केसँग छु, जोड्नु हुँदैन। यदि फेरि केशवजी यो जेरी बनाउने नेपाली नेताको बानी कहिल्यै गएन। तपाईँ जस्तो युवाले पनि यो जेरी पकाउने कुरा किन सिक्या? मैले सिधा प्रश्न सोधेको, होइन, मेरो तपाईले सिधा छ यदि- प्रश्न। सुन्नुहोस्, यदि हामी रूढिवादी हुँदै जाने हो भने र यसरी हामी सोच्दै जाने हो भने नेपालले आफ्नो यहाँको भाषाको रूपमा त नेपाल भाषालाई संयुक्त राष्ट्रसङ्घमा दर्ता गराएको छ नि। त किन नेपाली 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 गरेको? नेपाली भाषालाई किन गराएन? देवनागरी लिपिलाई किन गराएन? किन नेपाल भाषा रञ्जना लिपिलाई नै त्यहाँ दर्ज गरेको छ? त यस्ता वायत कुराहरूको तर्क छैन। नेपाली भाषा भनेको मेरो जम्मा कति सजिलो प्रश्न सुन्नुहोस् त केशवजी। मातृभाषा र राष्ट्रभाषा हो। केशवजी, मेरो कस्तो सजिलो प्रश्न छ भने तपाईँहरू तपाईँहरूले लगाएको नाकाबन्दी भन्नुहुन्छ, यो सरकार या यहाँका राजनीतिक दल भारतले लगाए नाकाबन्दी भन्नुहुन्छ। आजको बहसको विषय त्यो होइन, म त्यहाँ जान्न। त्यति बेला आफ्नो माग सम्बोधनलाई सहजीकरण गर्दिन तपाईँहरू लालु यादव कहाँ जानुभएको छ, नीतिशलाई भेट्नुभयो होला या अरू दिल्लीका नेताहरूलाई भेट्नुभयो होला। त्यो तपाईँहरूले कूटनीतिक रूपमा आफ्नो पक्ष बनाउनका लागि गर्ने नेपालको राजनीतिक अभ्यासको एउटा हिस्सा थियो। मेरो त्यसमा प्रश्न होइन। तर आज नरवाडेलाई बुझाउनका लागि, आज गगनदीप बक्सीलाई बुझाउनका लागि, आज तपाईँ एसडी मुनि या त्यो चाहिँ अशोक मेहतालाई बुझाउनका लागि, या तपाईँ चाहिँ विजय जोलीदेखि लिएर तपाईँ अरू भाजपाका नेता काङ्ग्रेसका नेतालाई बुझाउनका लागि त इङ्ग्लिसै सही, सजिलो त हिन्दीबाट हुन्छ। त्यो अग्रसरता तपाईँहरूले लिदिँदा तपाईँहरूमाथि जो आरोप लाग्छ त्यो आरोप बिस्तारै धोइएर जानेछ। तपाईँहरूको राष्ट्रभक्तिमाथि आरोप लगाउनु हुँदैन भन्ने हो नि त मेरो कुरा। होइन, यस्तो त्यसकारण कुन कुराले राष्ट्रभक्ति देखिन्छ त्यो पहिला चाहिँ बुझ्नुपर्ने आवश्यकता हो। राष्ट्रभक्ति यस्ता अनावश्यक कुरा गरेर र खोक्रो राष्ट्रवाद देखाएर राष्ट्रभक्ति झल्किँदैन। राष्ट्रभक्ति झल्किनलाई, राष्ट्रियता देखाउनलाई आत्मनिर्भरता बढाउनुपर्छ। सधैँ गुलामी गरिराख्ने, अर्कासँग सहयोग लिइराख्ने, अनुदान लिइराख्ने, देशलाई विकासतर्फ उन्मुख हुन नदिने, एउटा कुनै कुरामा देशलाई आत्मनिर्भर बन्न नदिने, अनि ठुल्ठुलो कुरा फलाग्ने अनि राष्ट्रको कुरा गर्ने एउटा युद्ध पनि गरेको छैन। एक ठाउँमा गएर नेपाली जनताको रक्षा गर्न सकेका छैन। नेपाली जनताको एकजनाको ज्यान रक्षा गर्न सकेको छैन। लोकतन्त्रको आधारभूत कुराहरूलाई सम्बोधन गर्न सकेको छैन र ठुल्ठुलो कुरा गर्ने, राष्ट्रभक्तिको कुरा गर्ने, लोकतन्त्रको सामान्य सिद्धान्त त बुझ्नु पर्यो नि। भारतीय सरकारले नेपाली भूमि छोड भन्न तपाईँहरूलाई किन गाह्रो हुन्छ र? त्यो त तपाईँहरूले भनि नै रहनु भएको छ त, भन्नु पर्यो नि। सुन्नुहोस्, मेरो प्रश्न यो छ, हामी जुन कुराको विषय उठान गरेका छौँ यसको समाधान होला नि प्रोपर। त्यो समाधानतिर हामी किन जाँदैनौँ? आज म यहाँलाई प्रश्न गर्न चाहन्छु कि हामी सधैँ यो कालापानी, लिपुलेक र लिम्पियाधुराको कुरा तपाईँले अहिलेभन्दा अगाडिको जति पनि प्रधानमन्त्रीहरूको भारत भ्रमण भएको छ त्यो सबै त्यो उसमा चाहिँ बुँदाहरूमा राखिएको हुन्छ। पुछारतिर कालापानी, लिपुलेकको बारेमा पनि कुरा गर्ने राखिएको हुन्छ। मेरो भनाइ हो, केपी ओलीजीसँग मेरो प्रश्न हो कि तपाईँको र मोदीजीको बडा प्रगाढ सम्बन्ध छ, मित्रवत सम्बन्ध छ। तपाईँ दुईजनाको उमेर समूह पनि एउटै हो। तपाईँले एक दुईजनालाई राम्रोसँग बुझ्नु पनि भएको छ। तपाईँहरूको ट्युनिङ पनि धेरै राम्रो छ। त मेरो भनाइ कि तपाईँ चाहिँ एउटै किसा होइन। केशव झासँग हाम्रो कुराकानी हुँदाहुँदै सम्पर्क विच्छेद भयो, समय पनि सकियो। म प्राविधिक मित्रहरूलाई उहाँलाई समय र संवादका लागि धन्यवाद भनिदिनका लागि अनुरोध गर्छु, किनभने व्यक्ति विषय र विशेष आजका लागि सकियो। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।